आज तपाईहरुले जुन स्वतन्त्रताको उपयोग गर्नुभयो, जुन अभिव्यक्ति अथवा प्रेस स्वतन्त्रता सम्पादकीय स्वतन्त्रताको कुरा गर्नुभयो, नयाँ सरकार कसको आउँछ त्यो सबैलाई थाहा छ। त्यो सरकार आएपछि आज तपाईले उपयोग गरेका यी स्वतन्त्रतामा कुनै एक इन्च पनि कमी आउने छैन, अझै यो माथि उठ्नेछ, अझै माथि बढ्नेछ, स्वतन्त्रता अझै उपयोग गर्न पाउनुहुनेछ। यति मात्रै होला, सरकारी सञ्चार माध्यमहरूमा त्यसका गेटहरूभित्र प्रवेश गर्दा राजनीतिक दलका कोटहरू फुकाल्नु पर्ला, त्यति मात्रै हुनसक्छ। यहाँभित्र राजनीतिक दलका कोटहरू लगाएर आइरहनु पर्ने आवश्यकता मैले ठान्दिनँ। ती फुकालिउन्, ती नलगाइन्, किनभने यो जनताको सम्पत्ति हो, कुनै दलको विशेषको सम्पत्ति होइन। नेपालको सरकारमा को आउँछ को जान्छ यो ठुलो कुरा होइन, लोकतन्त्रमा आउँछ जान्छ यो हामीले देखि नै रहेका छौँ। तर सरकारी सञ्चार माध्यमहरूले आफ्नो सीमाभित्र बसेर काम गर्नुपर्दछ।